नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रदेश प्रतिनिधि सभा सदस्य पदका लागि मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनको नतिजा आउने क्रम जारी छ। 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा सदस्य पदका लागि मङ्सिर 4 गते देशैभर एकैसाथ निर्वाचन सम्पन्न भएको थियो। प्रतिनिधि सभातर्फ अहिलेसम्म 90 भन्दा बढी स्थानको नतिजा सार्वजनिक भइसकेको छ। अहिलेसम्मको नतिजा अनुसार चुनावी सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले अग्रता लिइरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहिरहँदा एमालेबाट विभाजित भएपछि पहिलो पटक संसदको चुनावमा होमिएको नेकपा एकीकृत समाजवादी चौथो स्थानमा छ। उता 4 महिना अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी 5औं स्थानमा रहेको छ। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा एक मात्रै सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी यो पटक 4 सिट जित्न सफल भएको छ भने अरू केही ठाउँमा जित्ने तर्खरमा छ। अघिल्लो निर्वाचनमा बनेको वाम गठबन्धन बनेका कारण तत्कालीन नेकपाले बहुमत सिट हासिल गर्दै सरकारको नेतृत्व लिने अवसर पाएको थियो। यो पटक भने गठबन्धन बदलिएको छ, जसका कारण चुनावी परिणाम पनि बदलिएका छन्। रोचक त यो छ कि 4 महिना अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित जित हासिल गरेको छ। स्वतन्त्र पार्टीको अप्रत्याशित नतिजाले आगामी सरकारको स्वरूप कसरी तय हुन्छ भन्ने कुरा यकिन गर्न कठिन छ। विगतमा सरकार बनाउन र ढाल्न निर्णायक बनेको नेकपा माओवादी केन्द्रको ठाउँमा यो पटक नयाँ उदयमान पार्टी स्वतन्त्र देखिने भएको छ। दुई ठूला गठबन्धनलाई चुनौती दिँदै अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी सरकार गठनमा कस्तो भूमिका खेल्छ त्यो पनि अनिश्चित नै छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रत्यक्षमा प्रतिनिधि सभातर्फ 165, निर्वाचन क्षेत्रमा 92 क्षेत्रको नतिजा सार्वजनिक। नेपाली कांग्रेस 33 स्थानमा जित्दै अग्रस्थानमा। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा बलियो वैकल्पिक शक्ति बन्ने तर्खरमा। अबको संसदमा निर्णायक हैसियतमा उपस्थिति रहने संकेत। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क चौथो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित। आफू प्रधानमन्त्रीका लागि योग्य रहेको दावी। प्रधानमन्त्रीमा गगनको अनुभव र उमेर दुवै नपुगेको प्रतिक्रिया। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच चुनाव जितेपछि पहिलो पटक टेलिफोन संवाद। आगामी दिनमा सहकार्य गरेर जाने सम्भावनाबारे जिज्ञासा। र मलेसियामा गठबन्धन दलहरूले पनि आवश्यक बहुमत पुर्याउन सकेनन्। मलेसियाका राजा सुल्तानले गरी विपक्षी नेता अनवर इब्राहिमलाई प्रधानमन्त्री नियुक्त। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। यही 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्मको 90 स्थानको नतिजा आएको छ। प्राप्त पछिल्लो मतपरिणाम अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 32 स्थानमा जित हासिल गर्दै अग्रस्थान कायम राखेको छ। जारी मतगणनाका क्रममा कांग्रेसले अरू 21 स्थानमा अग्रता लिइरहेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 20 स्थानमा जित हासिल गरेको छ भने 27 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म 9 स्थानमा जित हासिल गरेको छ भने 8 वटा स्थानमा अग्रता लिइरहेको छ। यस्तै एकीकृत समाजवादीले 7 स्थानमा जित निकालेको छ भने अरू 3 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ भने 1 ठाउँमा अग्रता लिइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 8 ठाउँमा जित हासिल गर्नुको साथै 3 ठाउँमा अग्रता लिइरहेको छ भने जसपाले 2 मा जित र 4 मा अग्रता लिइरहेको छ। यस्तै लोसपाले अहिलेसम्म 2 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता लिइरहेको छ। अहिलेसम्मको प्राप्त परिणाम अनुसार नागरिक उन्मुक्ति पार्टी 2, राष्ट्रिय जनमोर्चा 1, जनमत पार्टी 1 र अन्यले 3 स्थानमा जित हासिल गरेका छन्।
प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्रीमण्डलका 19 सदस्य मध्ये 13 जनाले मात्रै चुनावी प्रतिस्पर्धामा होमिने मौका पाएका थिए। गठबन्धनका कारण 6 जना मन्त्रीहरूले टिकट नै नपाएको यस अवस्थामा चुनावी मैदानमा रहेका मन्त्रीहरूको कस्तो छ त अवस्था, हेरौँ यो रिपोर्ट। चुनावी समीकरणमा भाग नमिलेको भन्दै अन्तिम समयमा जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरियो। तर गठबन्धनभित्रै रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबाट मन्त्री रहेकाहरू केहीले चुनावमा विजय हासिल गरेका छन् भने केहीले पराजय बेहोरिरहेका छन्। यस्तै केही प्रतिस्पर्धामै छन्। कुन मन्त्रीको कस्तो छ चुनावी अवस्था? शेरबहादुर देउवा प्रधानमन्त्री, चुनावी अवस्था विजयी। निर्वाचन क्षेत्र डडेलधुरा, प्राप्त मत 25,534। दिलेन्द्र प्रसाद बडु, उद्योग मन्त्री नेपाली कांग्रेस, चुनावी अवस्था विजयी। निर्वाचन क्षेत्र दार्चुला, प्राप्त मत 28,515। देवेन्द्र पौडेल, शिक्षा मन्त्री नेकपा माओवादी केन्द्र, चुनावी अवस्था विजयी। निर्वाचन क्षेत्र बागलुङ 2, प्राप्त मत 24,779। शेरबहादुर कुँवर, श्रम मन्त्री नेकपा एकीकृत समाजवादी, चुनावी अवस्था विजयी। निर्वाचन क्षेत्र अछाम 1, प्राप्त मत 19,534। जनार्दन शर्मा, अर्थमन्त्री नेकपा माओवादी केन्द्र, चुनावी अवस्था अग्रता। निर्वाचन क्षेत्र रुकुम पश्चिम। बालकृष्ण खाँड, गृहमन्त्री नेपाली कांग्रेस, चुनावी अवस्था अग्रता। निर्वाचन क्षेत्र रूपन्देही 3। ज्ञानेन्द्र बहादुर कार्की, संचार मन्त्री नेपाली कांग्रेस, चुनावी अवस्था अग्रता। निर्वाचन क्षेत्र सुनसरी 4। नारायण खड्का, परराष्ट्र मन्त्री नेपाली कांग्रेस, चुनावी अवस्था अग्रता। निर्वाचन क्षेत्र उदयपुर 1। मेटमणि चौधरी, शहरी विकास मन्त्री नेकपा एकीकृत समाजवादी, चुनावी अवस्था अग्रता। निर्वाचन क्षेत्र दाङ 1। उमाकान्त चौधरी, खानेपानी मन्त्री नेपाली कांग्रेस, चुनावी अवस्था दोस्रो। निर्वाचन क्षेत्र बारा 1। महेश्वरजङ गहतराज, खेलकुद मन्त्री नेकपा माओवादी केन्द्र, चुनावी अवस्था पराजित। निर्वाचन क्षेत्र बाँके 1। पम्फा भुसाल, ऊर्जा मन्त्री नेकपा माओवादी केन्द्र, चुनावी अवस्था पराजित। निर्वाचन क्षेत्र ललितपुर 3। जीवनराम श्रेष्ठ, पर्यटन मन्त्री नेकपा एकीकृत समाजवादी, चुनावी अवस्था पराजित। निर्वाचन क्षेत्र काठमाडौँ 8। टिकट नै नपाएका मन्त्रीहरू: उमा रेग्मी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री; शशि श्रेष्ठ, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री; भवानी खापुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नसकेको आरोप लगाएका छन्। निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नुपर्नेमा दायित्व सरकारको भएको, तर अहिले गठबन्धनको सरकारले शक्तिको आडमा बल मिच्याइ गरेर निर्वाचन प्रभावित पारेको उनको भनाइ छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि बिहिबार दिउँसो गृह जिल्ला झापा पुगेका ओलीले दमकस्थित निर्वाचन कार्यालयमा प्रमाणपत्र ग्रहण पश्चात बोल्दै ओलीले एमालेले उत्साहजनक नतिजा ल्याइरहेको बताए। खास गरी हामीसँग सहकार्य गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले त्यस ठाउँमा हामीलाई नेकपा एमालेलाई सपोर्ट गरेको छ, तर स्पष्ट रूपमा सहमतिका साथ सपोर्ट गरेको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस निर्वाचन क्षेत्रबाट छैटौं पटक पनि उनी भारी मतले निर्वाचित भएका छन्। ओलीले 51,619 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,231 मत ल्याएका छन्। यसअघि ओली विक्रमसम्म 2048, 51, 56, 70, 74मा झापा 5बाट नै विजयी भएका थिए। हामी निरन्तर न्युजमा छौं। रवि लामिछाने नेपाली सञ्चार क्षेत्रमा कहलिएको नाम हो।
उनै रविको नेतृत्व रहेको राष्ट्रिय स्वतन्त्र पार्टी मङ्सिर 4 को निर्वाचन मत परिणाम जारी रहँदा नेपाली राजनीतिमा बलियो रूपमा वैकल्पिक शक्ति बनी उदाइरहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मतले वैकल्पिक शक्तिमाथि बढ्दो विश्वास प्रष्ट छ। राजनीतिको इपी सेन्टरमा रवि राष्ट्रिय स्वतन्त्र पार्टीको कसरी भयो त यस्तो बलियो उपस्थिति? हेरौँ यो रिपोर्ट। संसदको अबको कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई निर्णायक शक्तिका रूपमा प्रस्तुत गर्ने जारी मत परिणामको अवस्थाले देखाइरहेको छ। सञ्चार माध्यमबाट लोकप्रियता कमाएका रवि लामिछानेको नेतृत्वमा रहेको यो पार्टी गठन भएको केही महिनामै शक्तिशाली बनिरहेको छ। यसले नेपालको राजनीतिमा वैकल्पिक शक्तिको प्रभावकारी उपस्थितिलाई संकेत गरेको विश्लेषण भइरहेका छन्। बहुदल स्थापनापछि भएका सबै संसदीय निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको उपस्थिति मात्र प्रभावशाली रहेको थियो। यो चुनावले त्यसलाई भङ्ग गरिदिएको छ। चर्चित टेलिभिजन पत्रकार रवि लामिछाने राजनीतिक विषयहरूमा खरो टिप्पणी र पेचिलो प्रश्न सोधेर नेतृत्वलाई खबरदारी गर्ने गर्दथे। राजनीतिक विकृति र विसङ्गतिका बारेमा खुलेरै प्रश्न राख्ने उनको शैली आम जनताले रुचाएका थिए। सञ्चार क्षेत्रको यो लोकप्रियतालाई उनले राजनीतिक यात्रामा उपयोग गरे। गत स्थानीय तह निर्वाचनले स्वतन्त्र उम्मेदवारलाई जनताले अनुमोदन गर्ने विषय असम्भव नभएको सन्देश दिएपछि रविलाई पनि स्वतन्त्रको हुइमले तान्यो। दलको विकल्पको खोजी भइरहँदा रविले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दलकै स्थापना गरे। स्वतन्त्र उठेपछि चुनाव जितिन्छ भन्ने लहर चलेका बेला रविकै स्वतन्त्र पार्टीमा गएपछि झन सजिलो हुने ठानेर धेरैजना उनको अभियानमा लामबद्ध भए। रविले लिएको यसै नेतृत्वले उनलाई एक स्वतन्त्र सांसदको रूपमा मात्र सीमित नराखी राष्ट्रिय दलको नेताकै रूपमा स्थापित गराउने दिशामा लग्यो। हालसम्मको मतगणना निहाल्दा समग्रमा उनको पार्टीले प्रत्यक्षतर्फ 8 सिट जित्ने देखिएको छ भने समानुपातिक सहितको मतबाट आगामी संसदमा निर्णायक हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति रहने देखिएको छ। रविको पार्टीको यो मत परिणामले दक्षिण एसियामा नयाँ उभार ल्याउन सक्ने विश्लेषण भइरहेको छ। यसअघि भारतमा केजरीवालको आम आदमी पार्टी र पाकिस्तानमा इमरान खानको पार्टीले वैकल्पिक शक्तिको सम्भावना पुष्टि गरे। नेपालमा भने वैकल्पिक धारले सफलता पाउन सकेको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले सम्भावना मात्रै होइन, परिवर्तनको वाहककै रूपमा आफूलाई स्थापित गर्ने आंकलन पनि भइरहेका छन्। विरासतको राजनीति गर्ने प्रवृत्तिबाट निराश बनेका नेपालीलाई आगामी 5 वर्षमा रासोपाले केही राहत देला नदेला त्यो भने हेर्न बाँकी नै छ। जे होस्, वैकल्पिक राजनीतिक शक्तिलाई प्राप्त यो जनमत सत्ताको चास्नीमा रमाइरहने तर जनताका मुद्दालाई बेवास्ता गर्ने विरासतधारी दलहरूलाई ठूलो झाप पर्नै हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रतिनिधि सभामा 2 र प्रदेशतर्फ 4 निर्वाचन क्षेत्र रहेको मकवानपुरको चुनावी मत परिणामको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। मकवानपुरका मतदाताले 3 नयाँ अनुहार र 3 पुरानै अनुहारलाई आफ्नो प्रतिनिधिको रूपमा चुनेर पठाएका छन्। एक रिपोर्ट। मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह विजयी भएका छन्। सत्ता गठबन्धनबाट कांग्रेस उम्मेद्वार महालक्ष्मी उपाध्याय र राप्रपा नेपालका अध्यक्ष एमालेबाट उम्मेद्वार बनेका कमल थापालाई हराउँदै सिंहले संसदीय यात्रा तय गरेका छन्। यता निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका महेश कुमार बर्तौलाले विजय प्राप्त गरेका छन्। क्षेत्र नम्बर 1 मा विजय भएका सिंहलाई यो 5औं प्रयासमा मिलेको सफलता हो। क्षेत्र नम्बर 2 मा विजय भएका बर्तौला भने पहिलो प्रयासमा नै संसदीय यात्रा तय गर्न सफल भएका छन्। चर्को प्रतिस्पर्धा हुँदै अन्ततः सिंहले विजयी भएपछि मकवानपुरी जनतासँगको गठबन्धनले आफूले जित हासिल गरेको बताएका छन्। जनतासँग मेरो मन र मुटु मिल्यो, त्यसकारण जनताले मलाई यो मौका जिताएर यो सेवा गर्ने मौका दिएको छु। म मकवानपुरका सम्पूर्ण जनतालाई मेरो तर्फबाट, पार्टीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै मलाई भोट हाल्नेको पनि जय होस् र मलाई भोट नहाल्नेको पनि जय होस्। मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा विजय भएका नेकपा एमालेका महेश कुमार बर्तौला पहिलोपटक निर्वाचनमा होमिएका युवा नेता हुन्। बर्तौलाले नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री समेत रहेका विरोध खतिवड़ालाई पराजित गर्दै आफ्नो विजय यात्रा तय गरेका छन्। बर्तौलाले पहिलोपटकमै सफलता हात पारेपछि युवा पुस्तालाई देश चलाउन जिम्मा दिएर आराम गर्न खतिवड़ालाई उनले सुझाव दिएका छन्। यहाँका जनताहरूले अब विरोध खतिवड़ाज्यूलाई अपमान गरेका होइनन्। तपाईँ अब आराम गर्नुहोस्। तपाईकै स्कुलबाट एउटा उत्पादन भएको एउटा युवालाई देशको मकवानपुर जिल्लाको विकास र समृद्धिको लागि जिम्मा दिउँ भन्ने ठानेर यो गर्नुभएको छ। यही ढङ्गले बुझिदिनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु।
यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने मेरो प्रतिबद्धता पनि छ। 4 प्रदेश सभामा 4 सिट रहेको मकवानपुरले आफ्ना प्रतिनिधि पाएको छ। प्रदेश सभा 1 कमा नेकपा माओवादी केन्द्रका प्रेम बहादुर पुलामी छिन्तु, 1 को खमा नेकपा एमालेका एकलाल श्रेष्ठ, प्रदेश सभा क्षेत्र 2 को कमा नेकपा माओवादी केन्द्रकी कुमारी मोक्तान र 2 को खमा नेपाली कांग्रेसका इन्द्र बहादुर बानिया विजय भएका छन्। मकवानपुर प्रतिनिधि र प्रदेश सभाको 6 सिटमा 2 माओवादी केन्द्र, 2 नेकपा एमाले, 1 नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट पाएको छ। प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फको मतगणना भने जारी रहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता बेस्टको रिपोर्ट। कम्युनिस्ट पार्टीभित्र जनवादी केन्द्रीयताको नाममा शीर्ष नेताहरूले मनोमानी गर्छन् भन्ने विषय टड्कारो रूपमा उठ्छ। अझ पार्टीमा आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने भन्दै नेताहरू अनेकन ताना बाना नै बुन्छन्। तर अन्तिममा शीर्षस्थले जे भन्छन् त्यही निर्णयमा ल्याप्चे लगाउँदै दोस्रो तेस्रो तहका नेताहरू शीर्षस्थलाई रिझाउन पुरै शक्ति सामर्थ्य खर्च गरिदिन्छन्। यही विषय समाजमा कसरी हेरिएला त्यसको न लेखाजोखा हुन्छ न गम्भीर बहस र छलफल नै हुन्छ। यही कारण कम्युनिस्ट पार्टीका नेताहरू जनतामा जाँदा अस्वीकृत हुने ग्राफ बढिरहेको छ। एक रिपोर्ट। कम्युनिस्ट पार्टीका 2 जना महासचिवले यो चुनावमा पराजय बेहोरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेल र नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ चुनावी मोर्चामा असफल भएका हुन्। कम्युनिस्ट पार्टीमा महासचिवलाई वेटिङ अध्यक्षको रूपमा पनि लिइन्छ। अध्यक्षपछिको शक्तिशाली कोही ठानिन्छ भने त्यो महासचिव नै हो। तर जनवादी केन्द्रीयता र लेनिनवाद संगठनात्मक सिद्धान्तलाई अवलम्बन गर्छौं भन्ने पार्टीहरूका महासचिव नै चुनाव हार्नु पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई स्पातिलो नबनाउनुलाई पनि मान्न सकिन्छ। यता पुँजीवादी लोकतान्त्रिक विचारको ओकालत गर्ने नेपाली कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले चुनाव जित्दा कम्युनिस्ट पार्टीका महासचिवहरूको हारलाई पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा संसदीय राजनीतिका निम्ति पनि उचित हुन्छ भन्ने तर्क स्थापित हुँदै गएको देखिन्छ। तर चुनावी नतिजालाई संयोगको रूपमा लिएका विश्लेषक गोपाल खनालले गगन थापा विश्वप्रकाश शर्माहरूले नेतृत्वमाथि नै चुनौती थपिदिने गरी प्रश्न गर्न थालेका कारण पनि मतदाताको रुझान त्यतातिर गएको हुन सक्ने बताउँछन्। अहिले जनताले अथवा मतदाताले खोजेको कुरा के देखिन्छ, रुझान के देखिन्छ भने सकेसम्म नेतृत्वमाथि नेतृत्वले भनेका सबै कुरालाई चाहिँ त्यही ढङ्गले बुझेर त्यसलाई सञ्चार गर्ने भन्दा पनि त्यसमाथि पनि आफ्ना प्रश्नहरू उठाउँदै हैन एक किसिमले भन्यो भने एउटा आम सेन्टिमेन्टको पनि प्रतिनिधित्व गर्ने खालको चाहिँ नेतालाई चाहिँ अलिकति मन पराउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। दलभित्रको आन्तरिक लोकतन्त्रलाई कम्युनिस्ट कांग्रेस भन्दा पनि यसलाई छुट्टै अध्ययनको विषय बनाउन सक्ने तर्क खनालको छ। चुनावी परिणामले भने विश्लेषक खनालले भने जस्तो तथ्यलाई स्थापित गरिहाल्ने भने देखिँदैन। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेतृत्व लिने विषयमा हस्तक्षेपकारी भूमिकालाई मतदाताले मूल्याङ्कनको विषय भने बनाउने गरेको देखिन्छ। हुन त चुनावी जित हारलाई मात्र नेतृत्व लिन सक्ने वा नसक्ने विषयमा जोड्न भने नसकिएला। तर संसदीय राजनीतिमा कुनै पनि पार्टीको नेतृत्व गर्छु भन्नेहरू जनतामा लोकप्रिय नभई आफ्नो पार्टीलाई प्रभावकारी बनाउन भने सक्दैनन् नै। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला नवलपुरको निर्वाचन क्षेत्र नम्बर 1 बाट चौथो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। कांग्रेसका पूर्व महामन्त्री कोइरालाले चौथो पटक जित हासिल गरेपछि पत्रकारहरूसँग कुरा गर्दै अबको सरकारको प्रधानमन्त्रीमा आफ्नो दावेदारी भएको दोहोर्याएका छन्। नेकपा एमालेका उम्मेद्वार कृष्ण पौडेललाई 2000 बढी मतान्तरले पराजित गरेका उनले आफू 4 पटक निर्वाचन जितेको र पार्टीको महामन्त्री समेत भइसकेकाले आफू प्रधानमन्त्रीको लागि योग्य रहेको दावी गरे। अब मैले महामन्त्री भएर चलाइसकेका छु, 4 पटक जितेको छु, विकास गरेको छु। अब योभन्दा बढ्ता अरू के चाहियो? राजनीतिक दृष्टिकोणले पनि परिपक्व व्यक्ति छु। काठमाडौँ 4 बाट निर्वाचित भएका कांग्रेस महामन्त्री गगन थापाले पनि प्रधानमन्त्रीको दावी पेश गरिरहेका छन्। तर कोइरालाले भने गगन थापाको प्रधानमन्त्रीमा दावी गर्न अनुभव र उमेर दुवै नपुगेको प्रतिक्रिया दिए। युवाहरूले
दावेदारी प्रस्तुत गर्नु राम्रो भएको भन्दै उनले अहिले दाबी गरेपछि अर्को पालीको लागि त्यसले काम गर्न सक्ने बताए। युवाहरूलाई प्राथमिकता दिने, तर प्रमुख पदमा अहिले उनीहरू त्यो क्षणमा पुग्न सक्ने अहिले उनीहरूको अनुभव त्यति छैन। तसर्थ उनीहरूले पनि पर्खिनुपर्छ आफ्नो समयअनुसार। उनीहरू पनि अलिकति पक्का हुनुहोस्, अनि त्यसपछि आउँछ। नवलपुर 1 को प्रदेश कबाट पनि नेपाली कांग्रेसकै उम्मेदवार महेन्द्र ध्वज जेसी विजय भएका छन्। प्रदेश सदस्यमा निर्वाचित जेसीले गठबन्धनको तर्फबाट गण्डकी प्रदेशको मुख्यमन्त्रीमा आफूले नेतृत्व गर्ने सोच बनाएको बताए। म गण्डकी प्रदेश सभाको सदस्य निर्वाचित हुँदै गर्दा र गण्डकी प्रदेश सभामा हाम्रो गठबन्धनको बहुमत हुँदै गर्दा निश्चित रूपमा म संसदीय दलको नेतृत्व गर्ने नेपाली कांग्रेसको तर्फबाट मेरो आफ्नै किसिमको मेरो राजनीतिक इच्छा अवश्य पनि रहनेछ। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रहेको नवलपुरमा 3वटा प्रदेशमा नेकपा एमालेका उम्मेदवारले जित निकालेका छन् भने बाँकी 1 प्रदेश र 2वटा संघीय क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवारले जित निकालेका छन्। निवर्तमान सांसदद्वय राजेन्द्र श्रेष्ठ र रामवीर मानन्दर सहित चर्चामा रहिरहने उम्मेदवारहरूको पनि जमानत जफत भएको छ। यसअघि जनता समाजवादी पार्टी जसपाबाट समानुपातिक सांसद बनेका श्रेष्ठ र एमालेबाट प्रत्यक्षमा निर्वाचित भएका मानन्दर यसपटकको चुनावमा प्रत्यक्ष चुनाव लडे पनि थ्रेस होल्ड पुर्याउन नसक्दा उनीहरूको जमानत नै जफत भएको हो। यस क्षेत्रको कुल सदरमत 36,061 रहेको छ। श्रेष्ठले कुल सदरमतको 6.8% र मानन्दरले 3.4% मत प्राप्त गरे पनि उनीहरूले 10% मत पुर्याउनै पर्ने कानुनी व्यवस्थाका कारण जमानत जोगाउन नसकेका हुन्। प्रतिनिधि सभातर्फका उम्मेदवारले मनोनयन दर्ता गर्दा धरौटी बापत 10,000 जम्मा गर्नुपर्ने हुन्छ। उम्मेदवारले सदरमतको 10% ल्याउन नसकेमा धरौटी बापत बुझाएको रकम फिर्ता लिन मिल्दैन। यता साझा पार्टी नेपालका मिलन पाण्डेको पनि जमानत जफत भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका पाण्डेको जमानत जफत भएको हो। यस क्षेत्रको कुल सदरमत 42,517 छ। पाण्डेले सदरमतको 5.5% मत प्राप्त गरेका छन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेदवार बनेकी रन्जु दर्शनाको पनि जमानत जफत भएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीबाट पर्सा 1 मा उम्मेदवार बनेका लक्ष्मण लाल कर्णको पनि जमानत जफत भएको छ। दर्शकवृन्द, हामीले इलेक्सन एक्सप्रेस अन्तर्गत देशभरको चुनावी अपडेटको पछिल्लो निरन्तर मत परिणामहरूलाई पनि यहाँहरू माझ अपडेट गराइरहेका छौँ। आजसम्मको स्थितिमा आइपुग्दाखेरि पछिल्लो चुनावी मत परिणामहरूले नेपालको राजनीतिक दिशा कता जान्छ र राजनीतिमा उदाएका नयाँ पार्टी र नयाँ अनुहारले नेपालको राजनीतिक वृत्तमा जुन चासो र चर्चा पाएको छ यसैको मूल्याङ्कन हामी गर्दैछौँ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट सुजन चालिसे न्युज रुमबाट हामीसँग जोडिनु भएको छ। सुजन, चुनावी माहौलभित्रको निरन्तरको अपडेट तपाईँले हामीलाई गराइराख्नु भएको छ। पछिल्लो तपाईँसँग अहिले हामीलाई दिनुपर्ने, हाम्रा दर्शकहरूको लागि दिनुपर्ने जानकारीहरू के छन् बताइदिनुहोला। पक्कै पनि हामीले हरेक दिन जसो नै यो न्युज रुमबाट अथवा फिल्डबाट नै चुनावको पछिल्लो अपडेट के भइरहेको छ, मतगणनाको अपडेट के भइरहेको छ भन्ने किसिमको जानकारी गराइरहेका छौँ र यसै सन्दर्भमा आज म उपस्थित भएको छु पछिल्लो मतगणनाको अपडेट लिएर। सुषमा, अहिले प्रत्यक्षतर्फ पछिल्लो मतगणनाको परिणाम अनुसार नेपाली कांग्रेस पहिलो स्थानमा रहिरहेको अवस्था छ। नेपाली कांग्रेसको 32 जित र 21 ठाउँमा अग्रता गरेर नेपाली कांग्रेस पहिलो स्थानमा रहेको छ। यो सबै अग्रता जितमा परिणत हुने हो भने नेपाली कांग्रेसको अबको संसदमा 53 वटा सिट हुने निश्चित हुने देखिन्छ। सुषमा, त्यसैगरी नेपाली कांग्रेसलाई पछ्याइरहेको अवस्था छ नेकपा एमालेसँग 20 वटा जित सुनिश्चित भइसकेको अवस्था हो भने 27 ठाउँमा एमालेले अग्रता बनाइरहेको छ। यो अग्रता जितमा परिणत हुने हो भने 47 स्थानमा एमालेका उम्मेदवारहरू विजयी हुन सक्ने सम्भावना छ। सुषमा, यसैगरी तेस्रो स्थानमा रहेको छ नेकपा माओवादी केन्द्र, जसको रहेको छ 9 वटा जित र 8 वटा अग्रता। त्यसैगरी नेकपा एकीकृत समाजवादीको 7 ठाउँमा जित, 3 ठाउँमा अग्रता रहिरहेको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित निकालिसकेको अवस्था छ सुषमा, र 1 स्थानमा अग्रता बनाइरहेको अवस्था छ। मैले यो प्रत्यक्षतर्फको जानकारी गराइरहँदाखेरि समानुपातिक तर्फको पनि यहाँलाई जानकारी गराउन चाहे सुषमा। अहिले समानुपातिक तर्फ भने नेकपा एमाले अग्रस्थानमा रहिरहेको अवस्था हो, उसको 7,17,000 मत भइरहेको अवस्था छ भने नेपाली कांग्रेसको 6,81,000 मत रहेको अवस्था छ। यो दुईटाको अन्तर करिब 36,000 जति मतको अन्तर समानुपातिक तर्फ हुन आउँछ। त्यसैगरी तेस्रो स्थानमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी,
3,40,181 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले 3,16,316 मत प्राप्त गरेको अवस्था छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्चा गर्न चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,85,152 मत पाएर समानुपातिकमा 5औं स्थानमा रहेको अवस्था छ। नेकपा यसको कुरा गर्न चाहे सुषमा, नेकपा यसले समानुपातिकतर्फ निकै कम मत पाइरहेको अवस्था छ। यसमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले समीक्षा गर्ने भनेर पनि बताइरहनु भएको छ। 47,623 मत मात्र प्राप्त गरेको छ। यो समानुपातिकको तथ्याङ्क हेर्दाखेरि सुषमा अहिलेसम्म केही दलहरू राष्ट्रिय दल बन्न नसक्ने अवस्थामा जाने हो कि भन्ने किसिमको पनि आकलन भइरहेको छ। यद्यपि अहिलेसम्म 162 वटा निर्वाचन क्षेत्रको मतगणना गरिरहेको र 3 वटा क्षेत्रमा बाँकी रहेको हुँदा मतगणना गर्न बाँकी नै छ। तर अहिलेको प्रारम्भिक नतिजाले चाहिँ यस्तो देखाइरहेको अवस्था छ, राष्ट्रिय दल बन्न नसक्ने दलहरूमा नेकपा यस हुने हो कि भन्ने किसिमको आकलन गरिएको छ। किनभने समानुपातिकतर्फ जम्मा 47,623 मत मात्र नेकपा यसले प्राप्त गरिरहेको अवस्था हो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार कुल 1,10,00,000 हाराहारीमा मत खसेको र नेपालको निर्वाचन कानुनको आधारमा राष्ट्रिय दल बन्नको लागि कम्तीमा 1 सिट प्रत्यक्षमा जित्नुपर्ने र कुल सदर मतको 3% मत पाएपछि समानुपातिकतर्फ पाएपछि मात्र उक्त दल राष्ट्रिय दल बन्न सक्ने हुँदा त्यो 3% को हिसाब गर्दा 3 लाख हाराहारी मत हुन आउँछ सुषमा र 3 लाख हाराहारी मत हुनको लागि नेकपा यस जम्मा 47,000 मत मात्र रहेको हुँदा राष्ट्रिय पार्टी बन्ने किसिमको त्यो एउटा उसको बाटोमा तगारो बन्ने हो कि जस्तो देखिएको छ। आफैलाई जुन राजनीतिक दलहरूले योभन्दा पहिला चाहिँ साना दलहरू संसदमा धेरै हुने र जसले अस्थिरता निम्त्याउन सक्ने भन्ने हिसाबले एउटा राष्ट्रिय पार्टी बन्नको लागि थ्रेसहोल्ड कायम गरेको अवस्था थियो। त्यो चाहिँ अहिले नेकपा एकीकृत समाजवादीलाई गलपासो बन्ने हो कि राष्ट्रिय पार्टी बन्नको लागि त्यो बन्नको बाटो भन्ने किसिमको विश्लेषण पनि अहिले भइरहेको अवस्था छ। र मैले यहाँलाई जानकारी गराउन चाहे पहिलो पार्टी को बन्ने भन्ने किसिमको पनि एउटा रोचक चुनावी मत परिणामको प्रतिस्पर्धा त्यो दौड त्यो होडबाजी देखिएको छ नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा। प्रत्यक्षतर्फ हेर्ने हो भने सुषमा यदि अग्रता बनाइरहेको सबै स्थानको र अहिले जितिसकेको स्थानको जोड निकाल्ने हो भने कांग्रेससँग 53 सिट हुने अवस्था आउँछ भने नेकपा एमालेसँग 47 सिट प्रत्यक्षमा हुने अवस्था आउँछ। 36,000 को समानुपातिकतर्फ मत अन्तर छ। एमाले 36,000 मतले अगाडि रहेको छ। यसमा प्रत्यक्ष र समानुपातिकको मिलाएर नेपाली कांग्रेस नै पहिलो पार्टी बन्छ अथवा समानुपातिकतर्फको मत अलिकति बढी भएको हिसाबले नेकपा एमाले नेपाली कांग्रेसलाई ओभरटेक गर्न सक्ने त्यो अवस्था आउँछ भन्ने किसिमको चाहिँ एउटा उत्साह रहिरहेको छ र यसैले भावी बन्ने सरकार कसको नेतृत्वमा बन्ला भन्ने किसिमको पनि एउटा विश्लेषण जस्तो व्याख्या जस्तो आज दिनभरि नै नेपाली राजनीतिक वृत्तमा रहिरहेको अवस्था छ सुषमा। अर्को पक्ष चाहिँ मैले यहाँलाई छोटकरीमा जानकारी गराउन चाहिहालेँ। अहिले निर्वाचन आयोगले करिब 7-8 दिनभित्रमा सम्पूर्ण नतिजा निकालिसक्ने भन्ने किसिमको जुन एउटा वातावरण अथवा जुन एउटा तयारी गरेको थियो त्यो हुने जस्तो देखिएको छैन। मङ्सिर 22 सम्म चुनावको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाउने भनेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताइरहनु भएको अवस्था थियो। तर अहिलेको वातावरण हेर्दा करिब 3 ठाउँमा मतगणना बाँकी नै रहेको अवस्था छ भने त्यो मध्ये पनि बाजुरामा चाहिँ मङ्सिर 10 गते मात्र पुनः मतदान हुने अवस्था रहेको अवस्था हो सुषमा। त्यो भएको हिसाबले चाहिँ निर्वाचन आयोगले तोकेकै समयमा मतगणना सम्पन्न हुने र त्यो रिपोर्ट राष्ट्रपति समक्ष पठाउन सक्ने त्यो वातावरण बन्ला या नबन्ला, किनभने त्यो रिपोर्ट राष्ट्रपतिलाई प्राप्त भइसकेपछि मात्र राष्ट्रपतिले सरकार निर्माणको लागि आह्वान गर्ने त्यो किसिमको वातावरण हाम्रो निर्वाचन प्रणाली रहेको हुँदा त्यो मङ्सिर 22 गतेसम्म सर्वाधिक रूपमा चासो भएका क्षेत्रहरूको मत परिणाम आइसकेको स्थिति हो अथवा केही रोचक अझै पनि केही तथ्याङ्कहरू यो चुनावले दिने हामीले अनुमान गर्न सक्छौँ? अहिलेसम्मको नतिजामा सुषमा शीर्ष नेताहरू र जहाँ चाहिँ चासोको विषय रहेको थियो ती सबै निर्वाचन क्षेत्रको लगभग मत परिणाम आइसकेको अवस्था हो र यो मत परिणामको अवस्थालाई भन्दा पनि आज दिनभरि राजनीतिक वृत्तमा शीर्ष नेतृत्वको बीचमा कस्तो खालको राजनीतिक गतिविधि भयो भन्ने विषयलाई मैले अलिकति जोड दिन चाहे सुषमा अन्तिममा छोटकरीमा दिँदैछु। जसरी नेकपा एमाले नेपाली कांग्रेसले अथवा नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रले जुन एउटा अपेक्षा गरेको अवस्था थियो निर्वाचनपछि यो किसिमको वातावरण बन्ला भनेर त्यो वातावरण बन्न नसकिरहेको अवस्था हो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो वातावरण लक्षित टिप्पणी गर्दै आज बताउनु भएको छ। नेकपा एमाले स्थायित्व र स्थिर सरकारको परिकल्पना गरेको हो, त्यसप्रति हामीले मेहनत गरेको हो, तर अहिलेको चुनावी मत परिणाम त्यो अनुकूल आउन नसकेको भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको अवस्था छ।
उहाँले अब एकल बहुमतको सरकार बन्न नसक्ने भएको हुँदा मिलिजुली सरकार बनाउनु पर्ने भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ, जसले गर्दाखेरि चाहिँ मुलुकलाई अलिकति अस्थिरतातर्फ धकल्ने सङ्केत मिलेको हो यो मत परिणामले भन्ने किसिमको आकलन गर्न सकिन्छ भने सुषमा अर्को एउटा खबर चर्चामा रहेको विषय छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले फोन मार्फत संवाद गरेर अब मिलेर सरकार बनाउनुपर्छ भन्ने किसिमको संवाद गर्नुभएको भन्ने कुरा बाहिरिएको छ। यद्यपि आधिकारिकता पुष्टि भइसकेको अवस्था भने होइन र यसले के सङ्केत गर्छ सुषमा भने पछिल्ला जसरी नेकपा माओवादी केन्द्र संसदीय राजनीतिमा आइसकेपछि माओवादी केन्द्रको जुन भूमिका देखिएको थियो एउटा किङ मेकरको अथवा सरकार बनाउने भूमिका देखिएको थियो, नेकपा माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा रहिरहेको अवस्था थियो र यो पटक पनि त्यही अवस्था दोहोरिने हो कि भन्ने किसिमको आकलन गरिएको छ। किनभने नेकपा माओवादी केन्द्र यदि नेपाली कङ्ग्रेससँग गठबन्धन गर्छ भने कङ्ग्रेसको नेतृत्वमा सरकार हुन सक्ने र यदि एमालेसँग गठबन्धन हुन्छ भने त्यो सरकार एमालेको नेतृत्वमा हुन सक्ने आगामी सरकार भनेर आकलन गरिएको अवस्था छ। र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब फेरि वाम एकता हुन सक्ने सम्भावना पनि त्यतातर्फ पनि सङ्केत गर्नुभएको अवस्था छ। जानकारीको लागि धन्यवाद सुजन, तपाईँले आफूसँग भएका इन्फर्मेसनहरू दिनुभयो। पछिल्लो समय मत परिणामले देखाएको राजनीतिक तरङ्ग कस्तो छ, शीर्ष नेताहरूमा भएको मनोविज्ञानको विषयमा पनि केन्द्रित भइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। टिभी जर्नलिस्ट सुजन चालिसे यति बेला हामीसँग हाम्रो न्युज रुमबाटै जोडिनु भएको थियो। दिनभरिको चुनावी अपडेट सँगसँगै चुनावी मत परिणामले शीर्ष नेतृत्वहरूले अब बन्ने सरकारप्रतिको चासो र फेरि आफ्नो तिक्ततालाई अन्त्य गर्दै सहकार्य गरेर अगाडि बढ्ने किसिमको चासो देखाएका अभिव्यक्तिहरूमा केन्द्रित रहेर उहाँले पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुभयो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चुनावी नतिजा सार्वजनिक भइरहेको बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन सम्पर्क गरेका छन्। पार्टी विभाजनपछि एकअर्काप्रति तितो पोख्दै आएका दुई नेताहरूबीच चुनावी नतिजा आउने क्रमसँगै फोन सम्पर्क भएको हो। एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष दाहाललाई फोन गरेर मिलेर अघि बढ्न प्रस्ताव गरेका छन्। दाहालको सचिवालयका अनुसार ओलीले दाहाललाई प्रतिनिधि सभामा जितको बधाई दिँदै सहकार्य गरेर जान प्रस्ताव गरेका छन्। तर दाहालले चुनावी नतिजा आइसकेपछि गठबन्धनको अवस्था के हुन्छ त्यसपछि विस्तृत छलफल गरौँला भन्ने जवाफ फर्काएको दाहालको सचिवालयले बताएको छ। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको सर्लाहीमा अहिलेसम्म 1 प्रतिनिधि सभा र 5 प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फ सर्लाहीका 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको सर्लाहीमा अहिलेसम्म 1 प्रतिनिधि सभा र 5 प्रदेश सभा सदस्य निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फ सर्लाही 1 बाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामप्रकाश चौधरी निर्वाचित भएका छन्। चौधरीले 24,838 मत ल्याएर निर्वाचित भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी स्वतन्त्रका मानबहादुर खड्काले 18,404 मत प्राप्त गरे। प्रदेश सभातर्फ 5 सदस्य निर्वाचित भएका छन् भने 3 प्रदेश सभाको मतगणना जारी रहेको छ। पछिल्लो मतपरिणाम अनुसार सर्लाहीको क्षेत्र नम्बर 4 प्रदेश सभा 2 मा नेकपा माओवादी केन्द्रका फकीरा महतो विजयी भएका छन्। महतोले 8,033 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी बागी उम्मेदवार अनिता देवीले 7,676 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालय सर्लाहीले जनाएको छ। यो सहित जिल्लामा 5 जना प्रदेश सभा सदस्यको अन्तिम मतपरिणाम सार्वजनिक भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसअघि जिल्लाको क्षेत्र नम्बर 1 प्रदेश सभा 1, प्रदेश सभा 2, जिल्लाको क्षेत्र नम्बर 3 प्रदेश सभा 2, जिल्लाको क्षेत्र नम्बर 4 प्रदेश सभा 1 मा क्रमशः नेकपा एकीकृत समाजवादी पार्टीकी बेची लुङ्गेली, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उपेन्द्र महतो, जनता समाजवादी पार्टी जसपाका सञ्जय कुमार यादव र नेपाली कङ्ग्रेसका वीरेन्द्र प्रसाद सिंह विजयी भइसकेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। हामी निरन्तर न्युजमा छौं।
जिल्ला प्रहरी परिसर काठमाडौँले चोरी डकैतीमा संलग्न 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहीबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ जिल्लामा चोरी डकैतीका 2 घटनामा संलग्न गिरोहका 15 जनालाई सार्वजनिक गरेको हो। कार्तिक 28 गते काठमाडौँको वसुन्धरा स्थित मधुर विक्रम खनालको घरमा डकैती गरी भागेका 10 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई प्रहरीले कार्तिक 30 गते दोलखा र उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा जुम्लाका 20 वर्षीय विशाल शाही, कालीकोटका 24 वर्षीय तिलक बहादुर शाही, 29 वर्षीय कालीकोटका धनबहादुर शाही, 32 वर्षीय पर्वराज सिंह, 23 वर्षीय गंग बहादुर शाही, 26 वर्षीय नेत्रबहादुर शाही र 27 वर्षीय पञ्चबहादुर सिंह रहेको वरिष्ठ प्रहरी उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। त्यस्तै सुर्खेतकी 19 वर्षीय कविता बुढा र 21 वर्षीय दीपिका मल्ल शाही रहेको पनि बताइएको छ र त्यसैगरी रामेछापका 24 वर्षीय सुवर्ण मगर पनि रहेका छन्। उनीहरूको साथबाट 38.5 तोला लेखिएको सुनको गिलास 1 थान, सुनको तिलहरी 1 थान, सुनको नौगेडी 2 थान, हिरा जस्तो देखिने विभिन्न धातु जडित हार 3 थान, वारदातमा प्रयोग भएको हतौडा 1 थान, चक्कु 2 थान र 2,13,500 रुपैयाँ नगद बरामद गरिएको पनि प्रहरीले जनाएको छ। सुनको गिलास तौल 38.5 तोला लेखिएको 1 थान, 38.5 तोलाको थान 1 गिलास सुनको गिलास, सुनको तिलहरी 1 थान, सुनको नौगेडी 2 थान, हिरा जस्तो देखिने विभिन्न धातु जडित हार थान 3, विभिन्न दरका नेपाली रुपियाँ जम्मा 2,13,500 र वारदातमा प्रयोग भएको हतौडा 1 थान, चक्कु 2 थान। पक्राउ परेका उनीहरूलाई चोरी तथा ढाका सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी प्रहरी वृत्त महाराजगञ्जबाट अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै गरी काठमाडौँको नरदेवे स्थित सुन पसलबाट सुनका गहना लुटी भाग्ने 5 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। अब बिजनेस न्यूज। दुई दिन लगातार रूपमा गिरावट आएको नेप्से परिसूचक वृद्धि भएको छ। बिहीबार नेप्से परिसूचक 11.56 अङ्कले बढेर 1933.55 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.02 अङ्कले बढेको छ भने फ्लोइड इन्डेक्स 0.79 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.87 अङ्कले बढेको छ। बिहीबार कारोबारमा आएका 232 कम्पनीको 25,69,000 किता सेयर 92 करोड 51,74,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि बिहीबार कारोबार रकम भने घटेको छ। नेप्सेका 13 उपसमूहमध्ये निर्जीवन बीमा उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक बढेको छ, जसमा विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। निर्जीवन बीमा उपसमूहको परिसूचक 0.04% घटेको छ। बिहीबार कारोबारमा आएको घलेम्दी हाइड्रो र आरएमडीसी लघुवित्तको शेयर मूल्य 6% भन्दा बढी बढेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, साना किसान विकास लघुवित्तको शेयर मूल्य 4% भन्दा बढी बढेको छ। तर यता किसान लघुवित्त वित्तीयको शेयर मूल्य भने 2.89% घटेको छ। बिहीबार साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको 7 करोड 62 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कतारमा जारी फिफा विश्वकप फुटबलमा स्विजरल्यान्डले विजयी सुरुवात गरेको छ। अल जानुब स्टेडियममा बिहीबार क्यामेरुनलाई 1-0 गोलले हराउँदै स्विजरल्यान्डले सुखद सुरुवात गरेको। स्विजरल्यान्डको जितमा ब्रिलले निर्णायक गोल गरेका थिए। ब्रिलले खेलको 48औं मिनेटमा साकिरीको पासमा गोल गरेका हुन्। यस जितसँगै स्विजरल्यान्डले पहिलो खेलमा 3 अङ्क जोडेको छ। समूह जीमा रहेको स्विजरल्यान्ड शीर्ष स्थानमा रहेको छ। क्यामेरुनले हारबाट विश्वकपको सुरुवात गरेको छ। क्यामेरुन पुछारमा रहेको छ। यसबीच बिहीबार राति 1:15 बजे समूह जीमा रहेको उपाधि दावेदार ब्राजिल र सर्बिया बीच प्रतिस्पर्धा हुनेछ। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रत्यक्षमा प्रतिनिधि सभातर्फ 165 निर्वाचन क्षेत्र 92 क्षेत्रको नतिजा सार्वजनिक। नेपाली कांग्रेस 33 स्थानमा जित्दै अग्रस्थानमा।
राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा बलियो वैकल्पिक शक्ति बन्ने तर्खरमा, अबको संसदमा निर्णायक हैसियतमा उपस्थिति रहने संकेत। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क चौथो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित, आफू प्रधानमन्त्रीका लागि योग्य रहेको दावी। प्रधानमन्त्रीमा गगनको अनुभव र उमेर दुवै नपुगेको प्रतिक्रिया। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच चुनाव जितेपछि पहिलो पटक टेलिफोन संवाद, आगामी दिनमा सहकार्य गरेर जाने सम्भावनाबारे जिज्ञासा। र मलेसियामा गठबन्धन दलहरूले पनि आवश्यक बहुमत पुर्याउन सकेनन्। मलेसियाका राजा सुल्तानले गरे विपक्षी नेता अनवर इब्राहिमलाई प्रधानमन्त्री नियुक्त। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा आजको सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।